आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। एउटा उद्देश्यको लागि आशिषित जयमसी आज सोमबार अक्टोबर 21 तारिक कार्तिक 4 गते। आजको बाइबल खण्ड उत्पत्तिको पुस्तक 15 अध्यायको 14 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। जब इजरायलीहरू मिश्र देश छोडेर बाहिर आउँदै थिए, परमेश्वरले एक जातिको सम्पत्ति अर्को जातिलाई हस्तान्तरण गर्नुभयो, अनि उहाँले त्यो काम रातारात गर्नुभयो, किनभने उहाँका मानिसहरू पृथ्वीमा उहाँको उद्देश्य पूरा गर्न बोलाएका थिए। इँटा बनाउने, कासा चम्काउने र भुइँ बडाल्ने काममा 400 वर्ष अर्थात् 10 पुस्ता बिताएपछि परमेश्वरले सारमा यसो भन्नुभयो, यो हिसाब किताब चुक्ता पाउने दिन हो, तिमीहरूले पुसेका र चम्काएका सबै थोक तिम्रै बन्नेछन्, जति ठूलो कष्ट त्यति नै धेरै प्रशस्तता। हामी स्पष्ट हौ, बाइबलले सिकाउँछ कि रुपियाँ पैसा मन पराउने परमेश्वरलाई घृणाजनक कुरा होइन, यसको दुरुपयोग चाहिँ हो। एकजना पास्टरले यसो भनेका छन्, पैसा बोल्छ, यसले जमिनलाई भन्छ म त माथि अधिकार गर्न सक्छु, भवनलाई भन्छ म तँलाई बनाउन सक्छु, यसले दर्शन वा परिकल्पनालाई भन्छ म तँलाई पूरा गर्न सक्छु, यसले मिसनरीलाई भन्छ म तिमीलाई सहायता गर्न सक्छु, यसले गरिबलाई भन्छ म तँलाई खाना खुवाउन सक्छु, र यसले अवसरलाई भन्छ म तिमीलाई स्वीकार गर्न सक्छु। फारोले इजरायलीहरूलाई किन पछ्याए? मिश्रको धन फिर्ता लिन रोकिनुहोस् र त्यसबारे विचार गर्नुहोस्। जबसम्म रुपियाँ पैसा परमेश्वरका मानिसहरू कहाँ जाँदैन वा यसले उहाँका उद्देश्यहरू पूरा गर्दैन, शैतानले यसको बारेमा चासो राख्दैन। सुसमाचार लिएर विश्वभरि पुग्न प्रतिबद्ध समृद्ध विश्वासीहरूको पुस्तासँग शैतान डराउँछ, अनि सकेसम्म उसले हामीलाई अज्ञानताको दासत्वमा राख्न चाहन्छ। तर म त दास होइन भनी तपाईँले भन्नुहोला, ठिकै छ, तर ऋणको दासत्व वा आशाहीनता वा डर वा पुराना आदतहरूको दासत्वका बारेमा चाहिँ के नि? परमेश्वरले तपाईँलाई त्यस्ता कुनै कुराबाट स्वतन्त्र गर्न चाहनुहुन्छ जसले तपाईँलाई उहाँको इच्छा पूरा गर्नदेखि रोक्छ। यो कुरा बुझ्नु भएपछि तपाईँले गम्भीर रूपमा प्रार्थना गर्न सुरु गर्नुहुनेछ, अनि त्यो काम पूरा गर्ने स्रोत साधन परमेश्वरले नै जुटाउनुहुनेछ भनी विश्वास गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 98511 81174, 98 43 93 91 56। इमेल ठेगाना mos.radioministry@gmail.com। आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीहा।